हेलो नमस्ते तस्तेले वेलकम ब्याक टु रिन्सिङ ब्लग आज तिमीले स्वागत छ आज पनि फेरि आज चाहिँ के भने आज चाहिँ नेपालीमा भन्नुपर्ने भने आज औँसीको दिन अनि इङ्ग्लिसमा भन्नुपर्दाखेरि आज चाहिँ हो न्यु मुन डे अनि टिबेटनमा नामगाङ भनेर बुझिन्छ आज चाहिँ हो नामगाङ अब टिबेटन अब धर्मको क्यालेन्डर अनुसार आज चाहिँ लास्ट डे अफ मन्थ है भोलि चाहिँ फेरि अर्को महिना लाग्छ अनि भोलि चाहिँ हो अब सोनम लोछार पनि हो आज चाहिँ लास्ट डे है भोलि चाहिँ सोनम लोछार भुटानिसहरूको मेन अब चाड भनौँ अनि तामाङहरूको पनि साथसाथै अनि हजुरहरूलाई पनि एकदमै के भन्छ शुभकामना छ है सोनम लोछारको ह्याप्पी सोनम लोछार टु अल एभ्रिवन अनि आज चाहिँ हाम्रो गुम्बामा पनि आज चाहिँ बजुसतुवा दर्शन पूजा भइरहेको छ बजुसतुवाको अनि त्यही हो आज चाहिँ यस्तो छ अब हलुका अहिले बिहानको 8 बजीदेखि पूजा लागेर अहिले चाहिँ 10 बजी सर्ट ब्रेक भनौँ एउटा ब्रेक भइरहेको छ अनि फेरि 10:30देखि फेरि लगातार स्टार्ट हुनेछौँ अनि आज यस्तै छ हेर्दै जानुहोस् है त Oh, my God.
So guys, and the Ajuko puja chai khatam bhako awastha aba aile belkako kati baje bhai 3 baje hola 3:30 tira ta aaja sakyo aaja alikati chhitai sakyo aaja chai and aba aaja chai sakde gareko awastha namaste namaste bhakare bahira desh bara aako waha pani yo namaste kya ho ma ta kala na kala pani nikle ta Okay, bye bye. Thank you so much, and thanks for watching. Hi, Ajuko lagi itu nala abo. Hi, ani ajar le Ajuko video le man parah ni nuncha. Banyak asal sa man parah ni banyak. Please like, comment, share. Ani jadi banyak media channel man naya. Ani nuncha. Subscribe garne nala boleh. Saya dah. Thank you so much. You bye bye. Take care.